नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ एनिबी न्यूज। म हिम्मत अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ प्रेम भारद्वाजी। यहाँ हुनुहुन्छ धार्मिक अभियन्ता र प्रेमजी, तपाईलाई एनिबी न्यूजमा स्वागत छ। नमस्कार। धन्यवाद। प्रेमजी, तपाईले वास्तवमा खास तौरमा धर्म बचाउनको निम्ति या नेपालमा हिन्दू राष्ट्र होस् भनेर तपाईले अनसन पनि काफी दिन बस्नुभयो र अहिलेसम्म निरन्तरता तपाईँ लागि पर्नु भएको छ र पनि त्यसको रिजल्ट खास तौरमा देखिएको छैन। वास्तवमा हिन्दू राष्ट्र हुनै पर्ने आवश्यकता के छ, त्यो विषयमा हाम्रो दर्शकमा बताइदिनुहोस्। बडा महत्त्वपूर्ण प्रश्न, त्यसका लागि यहाँलाई धन्यवाद। नेपाल हिन्दू राष्ट्र होस् भनेर हामीहरूले कामना गरेको हो र 2065 साल 64 सालबाटै करिब करिब हामीहरूले सडकमा हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ र 2072 सालमा हामीहरूले करिब 17 दिनको आमरण अनसन पनि बसेका थियौँ र यसका बिचमा अनेक अनेक कार्यहरू भए। तर हामीहरू कुनै एउटा नतिजा निकाल्न हामीले सकेको अवस्था चाहिँ छैन। आजसम्म हामी यसका लागि लागिरहेका छौँ र जुन प्रश्न यहाँको थियो हिन्दू राष्ट्र किन भन्ने कुरा छ, यसका धेरै आयामहरू छन्। हिन्दूको अत्यन्त बहुसङ्ख्यक हिन्दूहरू बस्ने भएका कारणले गर्दा पनि हिन्दू राष्ट्र भनेर हामीले भन्छौँ। त्यस्तै गरी त्यो जमिन जुन माटो हो, नेपालको माटो, त्यो माटोबाट उत्पत्ति भएको संस्कृति हो सनातन वैदिक संस्कृति र कालान्तरमा गएर त्यही सनातन वैदिक संस्कृतिलाई हिन्दू भन्ने नामले पुकारने गरेका कारणले गर्दा पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीहरूले भन्ने गरेको हो। र यसमा यी दुवै तर्कभन्दा पनि महत्त्वपूर्ण तर्क चाहिँ के हो भन्नुहुन्छ भने नेपालको माटोको मौलिक संस्कृति सनातन संस्कृति, वैदिक संस्कृति, हिन्दू संस्कृति होइ, यसमा कुनै दुविधा छैन। हामीसँग अत्यन्तै निकै धेरै पौराणिक मान्यताहरू आधारहरू हामीसँग रहेका छन्। र योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने सनातन संस्कृति भनेको एउटा यस्तो संस्कृति हो जुन संस्कृति जुन स्थलमा अभ्यास गरिएको छ, जुन स्थलमा व्याप्त रहेको छ, त्यो मात्र एउटा क्षेत्र बन्न सक्छ जुन शान्ति क्षेत्र बन्न सकोस्। सनातनीहरूमा सहिष्णु भावना हुन्छ। हामीलाई वेदले होस् या अनेक अनेक पुराणहरूले हुन्, हामीहरूलाई सहिष्णु बन्नका लागि चराचर जगतमा चराचर कणहरूमा चाहे ती चेतन हुन् या जड हुन्, तिनीहरूमा परमात्माको वास हुन्छ भनेर कुनै संस्कृति कुनै धर्मले भन्छ भने त्यो सनातन हिन्दू संस्कृतिले भन्छ। त्यस कारणले गर्दा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले माग राखेको हो। आजको समय मात्र नभएर यदि भविष्यमा पनि हाम्रा भावी सन्ततिहरूलाई शान्तिपूर्ण समाज होस् भन्ने हामीले कामना गर्ने हो भने त्यसका लागि हिन्दू राष्ट्र र सनातन वैदिक संस्कृतिहरूको संरक्षण त्यो क्षेत्रमा, त्यो धरामा हुनु। वास्तवमा नेपाल एउटा हिन्दू राष्ट्र थियो र भारतबाट केही ब्राह्मणहरू हाम्रो एउटा इतिहासमा सुने अनुसार जहाँगिरसित दुखी भएर जहाँगिरसित बस्नको निम्ति जहाँगिरले आक्रमण गर्दाखेरि केही ब्राह्मणहरू चाहे जम्मू कश्मीर या भारतका विभिन्न प्रान्तबाट नेपाल घुसेका थिए। तर अहिले नेपालमा पनि जहाँ तक मुस्लिम आबादी बढिरहेको छ, अब हिन्दू कहाँ जाने या हिन्दुत्वको जो राष्ट्र तपाईँहरूको माग छ, त्यो विषयमा वास्तवमा तपाईँहरूको जो एउटा जो अभियान छ, त्यो अभियान वास्तवमा के को लागि त भारत र नेपाल लगायत विश्वमा खास तौरमा हिन्दूहरूको आबादी भए तापनि जो नेपाल र भारत एउटा हिन्दू राष्ट्रको मुख्य धारामा देखा पर्छ, तर राष्ट्र कानुनी रूपमा छैन। यो कहिले संविधानको तपाईँको माग सरकारसित छ या तपाईँको अभियन्ता चलाइरहने कि तपाईँ अलग अलग छरिएर काम गर्नुभएको छ, एकताबद्ध देखिएको छैन, त्यो विषयमा के भन्नुहुन्छ? पहिलो कुरो त यहाँले अहिलेको यो प्रश्नमा के धेरै विषयहरू समेटिएका छन्। भारतको अमुक क्षेत्रबाट अथवा मुगल शासकहरूको त्रासले गर्दा नेपालमा ब्राह्मण गएको भन्ने कुरा पूर्ण सत्य होइन। केही ब्राह्मणहरू केही सुनाइएको छ, केही होइन, केही सुनाइ होइन, त्यसमा केही सत्यता पनि। मेरो भनाइको अर्थ यो छ कि पूर्ण रूपमा हिन्दू राष्ट्र थियो र नै गए, त्यहाँ पनि मङ्गलकाल भावा गाह्रो हुन्थ्यो, त्यो चाहिँ सत्य हो। तर ब्राह्मणहरू इतिहासको उत्पत्ति पौराणिक इतिहासलाई हामीले हेऱ्यौँ भने ब्राह्मणहरू अनेक ब्राह्मणहरूले तपस्या साधना गरेको स्थल नेपाल हो। जड भरतका प्रसङ्ग, काकभुसिनीका प्रसङ्गहरू हुन्, अथवा विश्वामित्र जो ब्रह्मर्षि हुनुभयो, उहाँले कौशिकी नदीको किनारमा जुन आदि प्रयागराजका रूपमा हामीले चतरा क्षेत्रलाई भन्ने गरेका छौँ, जहाँ वेदको गायत्री मन्त्रको मन्त्रद्रष्टा भएको भूमि हो, त्यो नेपाल हो। त्यस्तै गरी हामीले रामधुनी भन्ने एउटा तीर्थ नेपालको सुनसरी जिल्लामा पर्दछ, जहाँको जुन विभूति हुन्छ, ध्वनिको जुन विभूति हुन्छ, त्यो विभूति नभइकन नेपालमा भारतवर्षभरि कुनै पनि अखडा सिद्ध हुन सक्दैन। जुन क्षेत्रमा बसेर
भगवान परशुरामले लामो समय साधना गर्नुभएको थियो। राजर्षि जनकको प्रसङ्ग होस् अथवा भगवान श्रीकृष्णका लीलाहरूका प्रसङ्गहरूमा नेपालको माटोको, नेपालको भूमिको प्रसङ्ग र त्यस्तै थियो। भगवान श्रीकृष्णका पनि अनेक अनेक लीलाहरू नेपालको कृष्ण गण्डकी त शालग्राम भगवान वाहिनी भइहाल्नुभयो। तर यसमा अनेक अन्य प्रसङ्गहरू पनि रहेका छन्। भगवानहरू त्यस क्षेत्रमा हिँड्नु भएको छ, बस्नु भएको छ। साक्षात् देवघाट धाम त भगवानहरूको बैठक स्थल हो भनेर हामीहरूले पौराणिक मान्यता प्राप्त भएका कुराहरू मैले यहाँलाई सुनाउँदैछु। यसरी नेपालको माटो भनेको जहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्ण, चारै जातको त्यो स्थल, आश्रय स्थल, उत्पत्ति स्थलका रूपमा रहेको छ। र हामी त दावाका साथ के भन्न सक्छौँ भन्नुहुन्छ भने नेपाल भनेको त्यस्तो क्षेत्र हो जुन क्षेत्रबाट मानव सभ्यताको उत्पत्ति भएको थियो। जहाँ अहिले हाम्रो कालीगण्डकीको सेरोफेरोमा हामीले भगवान शालग्रामको दर्शन प्राप्त गर्ने गरेका छौँ। अनादिकालदेखि शालग्राम भगवानको पूजा आराधना हुने गरेको क्षेत्र त्यही क्षेत्र। त्यस्तै अर्को प्रसङ्गमा वेदव्यासको प्रसङ्ग आउन सक्छ। यहाँलाई मैले स्पष्ट पार्न खोजेको, मुगलको डरले केही ब्राह्मणहरू नेपालमा गएका हुन्। त्यो अत्यन्त सत्य कुरा, ध्रुव सत्य कुरा जस्तो हो त्यो। तर वेदव्यासले दमौलीका गुफाहरूमा बसेर वेदव्यासको रचना गरेको र अहिलेको हाम्रो पूर्वीय जुन साहित्य छ त्यो साहित्यले स्वीकार गरेको पाणिनी अर्घाखाँचीका गायत्री मन्त्रको उत्पत्ति पनि नेपालको कौशिकी नदीको किनारमा ऋषि विश्वामित्रले गायत्री मन्त्रको द्रष्टा हुनुभएको हो। उहाँले त्यसको साधना महात्मा बुद्धको पनि जन्म र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी अहिले नेपालकै राजनीतिक भूगोलभित्रै पर्छ। तथापि हामीहरूले भारतवर्षलाई नै समग्र रूपमा एउटा राष्ट्र, सांस्कृतिक राष्ट्रका रूपमा हामीले स्वीकार गर्ने गरेका छौँ, जसमा तिब्बतदेखि लिएर म्यानमारसम्म, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश लगायतको अहिले भारतको भूमिहरू, अनेक अनेक भूमिहरूलाई हामीहरूले, भुटान लगायतको क्षेत्र भारतवर्षभित्रको हो र सांस्कृतिक रूपमा यो एउटा राष्ट्र हो भनेर हामी यसरी हामीले सांस्कृतिक रूपमा अफगानिस्तानबाट लिएर हामी कन्याकुमारी पारीसम्म हामीहरू जहाँ पुग्छौँ, म्यानमारसम्म हामीहरूको यो भारतवर्ष हो। यसलाई हामीहरूले सामान्य रूपमा भन्दा हिन्दू भन्ने शब्दमा हिमालदेखि सागरसम्मको क्षेत्र जुन छरिएको क्षेत्र छ यो क्षेत्र हिन्दू क्षेत्र हो भनेर पनि हामीहरूले त्यसरी व्याख्या गरेको प्राप्त गर्ने गर्छौँ यताउता। र जहाँसम्म हिन्दू राष्ट्र के लाग्छ यी सबै एकताबद्धबाट एउटा राष्ट्र बन्न सक्ला? सांस्कृतिक रूपमा एउटै राष्ट्र हुन आज पनि। तर अहिले त पाकिस्तान, बङ्गलादेश त अलग भइसक्यो। राष्ट्रै उहाँ त जो छ इस्लामिक राष्ट्र छ, उहाँ त हिन्दू राष्ट्रको त मतलबै छैन। यो तपाईँले अहिले जसरी यही प्रश्नमा तपाईँले मिसाएर मलाई भन्नुभएको थियो कि यसरी अनेक अनेक सङ्गठनमा, अनेक अनेक समूहमा रहँदा हिन्दू राष्ट्र नेपाल बन्न सक्छ भनेर प्रश्न सोध्नु भएको थियो। त्यो प्रश्नभित्रै यसको उत्तर पनि समाहित भएको छ। कुनै न कुनै समयमा, कुनै न कुनै कालखण्डका सनातनीहरूले अल्छीपना देखाएका कारणले गर्दा, असक्षमताका कारणले गर्दा आज यो अवस्था भएको। माता गान्धारीको माइत भएको क्षेत्र हो गान्धार भनेको। र हामीहरूका ठुला ठुला विश्वविद्यालयहरूमा जुन अग्नि चाहिँ एउटा शमन गर्ने कार्यहरू भए ती सबै अहिले पाकिस्तानमा पनि गर्ने गर्छन्, यहाँहरूलाई जानकारी छ। हामीहरूले यो राजनीतिक भूगोलको कुरा गरेनौँ। राजनीतिले भूगोललाई भारतको एउटा क्षेत्र बनायो, नेपालको एउटा क्षेत्र बनायो। हामी गर्व गर्छौँ नेपाल कमसेकम एउटा हिन्दूहरूको त्यस्तो माटो हो, त्यस्तो धरती हो जहाँ कहिल्यै पनि कुनै विदेशीहरूले त्यहाँ शासन गर्न सकेनन्। हाम्रै आन्तरिक परिवारभित्रका कैयौँ शासकहरू फेरिए, मल्ल फेरिए, लक्ष्मी फेरिए, धेरै शासकहरू फेरिएका हुन्, शाहवंशहरू आए। यसका अन्य राजा रजौटाहरूमा विभिन्न 2200-2400 राजाहरू हुँदा विभिन्न भूगोलमा विभिन्न शासकहरूले राज्य गरेका हुन्। राज्य गर्नु र राजनीतिक भूगोल भन्नु र सांस्कृतिक भूगोल भन्नु पृथक विषय हो। र जहिले पनि राजनीतिका हिसाब किताबमा राजनीतिक भूगोल महत्त्वपूर्ण हुन्छ भने समाजका लागि सांस्कृतिक भूगोल निकै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले गर्दा यी सबै मुलुकहरू जहाँ भिसा लागुन् या नलागुन्, तर यी मुलुकहरू एउटै हुन्, एउटै हुनुपर्छ। बिल्कुल सांस्कृतिक रूपमा एउटै हुनुपर्छ, या एउटै छ, एउटै छ। तपाईँले सांस्कृतिक भन्नुभयो। हजुर, बिल्कुल। अब जो छ खास तौरमा नेपालको राजनीतिक तर्फ जाऊँ, जहाँ तक नेपालमा अहिले जुन हिसाबले एउटा राजाको माग पनि भएको छ भन्ने खबर खास तौरमा हामीले एउटा मिडिया मार्फतै सुन्छौँ, हामीले मिडिया चलाएका छौँ। र यो खास तौरमा के अवस्था छ अहिले राजालाई ल्याउने अथवा हिन्दू राष्ट्र बनाउने अथवा दुर्गा परसाईको अभियानलाई लिएर तपाईँ के भन्नुहुन्छ? सबैभन्दा पहिला हामीहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भने सनातनीहरूको हाम्रो जुन लडाइँ हो, यो लडाइँ वास्तवमा सबै हाम्रो आफ्नो मौलिकतामा अडेको यो आन्दोलन हो। चाहे हिन्दू राष्ट्रको होस् या स्वधर्म संरक्षणको कुरा भनौँ या स्वाभिमानको कुरा होस्, गोर्खालीहरूको अस्तित्वको कुरा भनौँ या स्वतन्त्रको कुरा गरौँ, जुन अहिले यहाँले प्रसङ्ग उठाउनु भएको राजा अथवा राज संस्थासँग अथवा राजनीतिसँग जोडिएको प्रसङ्गको कुरा होस्। र यी स्वतन्त्र, स्वराष्ट्र, स्वाभिमान
र यी आदि आदि यी चिजहरू भनेको हामीले आफ्ना हुन् र आफ्नोप्रति हाम्रो मौलिकता छ, यसमा प्रेम भाव छ भनेर हामीले यो संरक्षणका लागि हामीले उठाएको विषयवस्तु, हामीले कुनै नौलो विषयवस्तु उठाएको होइन। र राजा र राजतन्त्र अथवा राज्य सत्ता सञ्चालन सम्बन्धी विधि भनेको सनातनभित्र हाम्रो अभ्यास गरिरहेका विधिहरू छन्। त्यसमा यदि विद्वान भएका हुन्थे भने, बुद्धि भएका हुन्थे भने गणतन्त्र ल्याइसकेपछि पनि नेपालको सर्वोच्च व्यक्तिलाई, प्रथम पुरुषलाई राजा भन्नु पर्थ्यो। नेपालको संस्कृति बुझेकाले यदि यो संविधान ल्याएका हुन्थे भने, किनभने यो अमुक गोत्रमा अथवा अमुक वंशमा जन्मेको व्यक्ति राजा हुन्छ भनेर हाम्रो संस्कृतिले भनेको छैन। हाम्रो संस्कृतिले राज्यको स्टेटको प्रमुख व्यक्तिलाई विष्णु भगवानको अवतारका स्वरूपमा रहेर प्रजापालक हुनुपर्छ भन्ने हाम्रो संस्कृति हो। र त्यसै अन्तर्गत यिनीहरूले अहिले चाहिँ गणतन्त्र लिएर आयौँ भने यो परिवर्तनका कुरामा हामीलाई खासै धेरै बोल्नु इच्छा चाहिँ हाम्रो विषयवस्तु होइन, तर प्रसङ्ग यहाँले ल्याउनु भएका कारणले हाम्रो चासो र हाम्रो सरकार भनेको हाम्रो स्वतन्त्र कायम हुनुपर्छ भन्न खोजेको मात्रै हो। र यो राज संस्थाको कुरा र गणतन्त्रको कुराहरूमा दुर्गा प्रसाईजीहरू लगायत अनेक शाहवंशीय राज संस्था चाहिन्छ भनेर आन्दोलन गर्ने समूहहरू छन्। हिन्दू राष्ट्रका लागि गतिविधि गर्ने हामीहरू जस्ता अनेक अरू सङ्घ संस्थाहरू पनि हामीहरू छौँ। हामीहरूको बिचमा यो राज्य सत्ता सञ्चालनको विषयमा अहिलेसम्म कुनै विमति आएको चाहिँ छैन। बाहिर जुन प्रचार प्रसारमा छ त्यो गलत हो। हामीहरूको चाहना भनेको राज्यको स्टेट प्रमुख व्यक्ति राजा हुनुपर्छ। त्यसका लागि अहिलेको राज्य सत्ता जुन सञ्चालन गर्ने विधि चाहिँ यदि गलत छ भने यो समाजले यसलाई फ्याँक्नुपर्छ। बिल्कुल। तपाईँले जुन समय अनसन बस्नुभयो र त्यो समयमा के को माग थियो र कति दिन अनसन बस्नुभयो त्यो विषय? अनसन त मैले 2वटा अनसन मैले मेरो जीवनमा मैले सत्याग्रहका लागि 2 पटकमा बस्न परेको छ, अहिलेसम्म बसेको छु। त्यसमा 2072 सालमा संविधान जारी हुनै लाग्ने बेलामा नेपाल सनातनीहरूको मुलुक हो र यो मौलिक नेपालीहरूले निर्माण गरेको संविधान हुनुपर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले बसेका थियौँ। र यसमा हाम्रो आधार चाहिँ के थियो भन्नुहुन्छ भने संविधान जारी हुनुभन्दा पूर्व तत्कालीन संविधान सभाले जनताहरूबाट मत सङ्कलन गरेको थियो र त्यसमा हामीहरूले प्राप्त गरे अनुसार यदि हामीले बोलेको कुरा गलत हो भने वर्तमान नेपाल सरकार र तत्कालीन सरकारलाई समेत हामी चुनौती दिन चाहन्छौँ। त्यो बेलामा धर्म सम्बन्धी माग कति आएको थियो त्यसको तथ्याङ्क सार्वजनिक गर्नुपर्छ, नत्र भने राज्यको ढुकुटी खर्च गरेर जथाभावी तरिकाले खर्च गर्न पाइँदैन। त्यसकारणले अत्यन्त बहुसङ्ख्यक नेपालीहरूले सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर माग राख्दै त्यो मागहरूलाई, त्यो राय सुझावहरूलाई वास्तै नगरिकन जुन धर्मनिरपेक्ष राष्ट्र घोषणा गराउने भन्ने यिनीहरूका आन्तरिक कुराहरू हामीले जानकारी प्राप्त गरिसकेपछि हामीले 17 दिनसम्म आमरण अनसन बसेका थियौँ र त्यसको मुख्य एजेन्डा भनेकै नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा रहेको थियो। त्यो सँगै रहेका अन्य मुद्दाहरू थिए, गौ संरक्षणका कुरा, सनातन संस्कृति संरक्षणका कुराहरू, हाम्रा यी गुठीहरूका नाममा देवस्वहरू जुन राज्यले कब्जा गरेर राखेको छ त्यो कब्जा गरेर राखेकाहरू तत्सम्बन्धी क्षेत्रीय ती कुल परम्परा अनुसारका व्यक्तिहरू र ती गुठीहरूलाई फिर्ता गर्नुपर्छ, त्यो सामर्थ्यहरू दिनुपर्छ भन्ने आदि हाम्रा त्यो बेलामा माग रहेका थिए। बिल्कुल। अब के लाग्छ अहिले डेटमा जुन हिसाबले नेपालको राजनीति छ त्यो अहिले वास्तवमा एक दहरोपनाको देखिएको छैन, कसैलाई पनि विश्वास गर्न सकिएको छैन भन्छन्, जनता बाँडिएका छन्, कोही कता भएका छन्। त्यसलाई एकताबद्ध बनाएर जुन हिसाबले पृथ्वीनारायण शाहले एकताबद्ध नेपाललाई बनाएर नेपाल राष्ट्र बनाए तस्तैको अहिले तपाईँलाई कसको विश्वास गर्नुहुन्छ कि राष्ट्र कायम रहोस् र शान्ति वातावरणमा नेपाली जनताको उन्नति र प्रगति हुने हिसाब के कसरी हुन सक्छ? पृथ्वीनारायण शाह बडा महाराजको तपाईँले जुन प्रसङ्ग निकाल्नु भएको छ, उहाँ एउटा ऋषि हुनुहुन्थ्यो, राजा मात्रै हुनुहुन्थेन। राजर्षि जनकको जन्मपछि नेपालको माटोमा अर्को राजर्षिका रूपमा उहाँ जन्म लिनुभएको हो। त्यसकारणले उहाँले यो देवस्व, यो देवभूमिलाई जुन प्रकारले सङ्ग्रह गरेर विदेशीहरूको जुन एउटा लहर थियो, अतिक्रमणको लहर थियो, त्यो लहरलाई परास्त गर्न सक्नुभयो। यो भगवान गोरखनाथको आशीर्वादले उहाँले त्यो शक्ति प्राप्त गरेर नेपालको आजको जुन विश्वकै एउटा नमुना राष्ट्रका रूपमा अथवा एउटा स्वतन्त्र मुलुकका रूपमा एकमात्र राष्ट्रका रूपमा जुन नेपालको अस्तित्व रहेको छ, जुन सनातन संस्कृतिको उद्गम स्थलका रूपमा पनि रहेको छ, सगरमाथाको देशका रूपमा रहेको छ, राजर्षि जनकको देशका रूपमा रहेको छ, भगवान गौतम बुद्धको जन्मस्थलका रूपमा रहेको छ। वास्तवमा यो देवभूमि भएका कारणले गर्दा यस्तै राजर्षि पृथ्वीनारायण शाह जस्ता व्यक्तिहरूको जन्म भएका कारणले गर्दाखेरि त्यो सम्भव भएको हो। र अहिले यतिखेर हामीहरूले यही म राजर्षि बारम्बार भन्न रुचाउँछु, किनभने उहाँले जसरी नेपालमा भएका सम्पूर्ण जात जातिहरूलाई एउटा परिवारका रूपमा देख्नुहुन्थ्यो, यो एउटा ऋषिले देख्न सक्ने नजरमा मात्रै आउने कुरा हो। अहिलेका राजनीतिक पार्टीहरूले यो नजरले देख्न सकेनन्, किनभने
संस्कृति भनेको त्यो राष्ट्रको गहना हो, मेरुदण्ड हो, सब कुछ हो। मान्छेले जन्म लिने बेलामा आमाको कोखबाट मात्रै नभएर संस्कृतिको जन्मबाट पनि कोखबाट पनि जन्म लिएको हुन्छ। भगवान श्रीकृष्णले भागवतमा पनि के भन्नुभएको छ भने स्वधर्म निधनम श्रेय परधर्म भयावह भन्नुभएको छ। उहाँले यो भन्नुभएको छैन म माथि विश्वास गर भन्नुभएको छ, तर यो धर्ममाथि विश्वास गर भन्नुभएको छैन। स्वधर्ममाथि विश्वास गर, कुल धर्ममाथि विश्वास गर, परम्परामाथि विश्वास गर भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि हामीहरूले यो नेपाललाई कुनै पनि हालतमा यो संस्कृति संरक्षण नगरेसम्म नेपालको कुनै पनि हालतमा संरक्षण हुन सक्ने अवस्था छैन। अहिलेका वर्तमान राजनीतिक पार्टीहरूले गरेका गतिविधिहरू, नेतृत्वहरूले गरेका गतिविधिहरू अत्यन्त दुःखद खालका छन् र यो दुःखद हुनु पनि स्वाभाविक छ। किनभने नेपालको निर्माण गर्नका लागि नेपालमा एउटा विधि विधान चाहिन्छ। हरेक चिजको निर्माणका लागि एउटा विधि विधान, नियम कानुनहरूको आवश्यकता पर्छ। दुर्भाग्यको कुरा हामीले भन्नुपर्छ, पछिल्ला केही दशकहरू नेपालको सम्पूर्ण कानुन, नेपालका सम्पूर्ण व्यवस्थाहरूमा वैदेशिक क्षेत्रबाट निकै ठुलो हस्तक्षेप भएको छ र त्यो हस्तक्षेपका कारणले गर्दा नेपालमा बनेको जुन संविधान छ, अहिलेको संविधान, यो संविधान नेपाली मौलिकता अनुसारको छैन, नेपाली माटो अनुसारको छैन, नेपाली पहिचान अनुसारको छैन। त्यसकारणले गर्दा यो आज नभए पनि, भोलि नभए पनि कुनै न कुनै दिन यो व्यवस्था पतन हुनु नै छ। यो प्राकृतिक नियमको कुरा मैले यहाँहरूलाई गर्दैछु मैले। त्यसकारणले गर्दाखेरि यो कुनै यहाँहरूले पनि आश्चर्य नमान्नु होला कि वर्तमानमा नेपालमा रहेको व्यवस्था गयो भन्दा आश्चर्य मान्नुपर्ने आवश्यकता छैन। बिल्कुल। यहाँ जो छ प्रेम भारद्वाज जी, जो कि सामाजिक या हाम्रो धार्मिक अभियन्ताको रूपमा यहाँले बहुत ही एउटा समाजलाई सबैलाई एक छातामा पिरोएर हिँड्ने अभियान पनि उहाँले चलाउनु भएको छ र हाम्रो एनिवे न्युजलाई तपाईँले समय दिनुभयो। केही हाम्रा दर्शकहरू, विश्वमा रहेका नेपाली दाजुभाइहरू, खासमा अहिले यो पर्व पनि अहिले तिहारकै पर्व चलिरहेका छन्। अब तिहार समाप्त भइसक्यो, अब आज लास्ट हो। आजपछि अब हाम्रो एउटा तिहार खतम भएको छ। एउटा संस्कृतिको हाम्रो जो एउटा मान्यता छ कि तिहारको छठपछि हाम्रो लगभग तिहार सिद्धिन्छन् हिन्दूहरूका, बाँकी त इसाईको आउँदैछ, इसाईहरूको आउँदैछ, सबै बढिरहन्छ होइन। र अब तपाईँ हाम्रा केही खास विश्वमा रहेका दाजुभाइलाई 2 शब्द दिनुहोस्। यहाँहरू सबैलाई सनातन संस्कृति, परम्परा र मूल्य मान्यता संरक्षणका लागि अगाडि बढ्ने मनोभावना पैदा हुन्। भगवान सूर्यनारायणको आशीर्वाद, छठी माईको आशीर्वादले यहाँहरूमा शक्ति प्राप्त होस्। वास्तवमै नेपालमा रहेका सम्पूर्ण जात जातिहरू अथवा यस भारतवर्ष भरि रहेका सम्पूर्ण जात जातिहरू सनातनी हुन्। हामीहरूका इष्टदेवहरू एक छन्। हामीहरूका उपासनाका विधि मात्र फरक छन्। त्यो पनि स्थानका कारणले, भाषाका कारणले, सुगमताका कारणले, शिक्षाको स्तरका कारणले परिवर्तन भएको हो। हामी एउटा परिवार हो। त्यसैले सम्पूर्ण जात जातिहरू, जति पनि जात जातिका कुल धर्म परम्पराहरू छन्, तिनलाई रक्षा गर्नु, एकले अर्काका कुल धर्म र परम्पराको संरक्षणमा योगदान पुर्याउनु हामी सनातनीहरूको मुख्य दायित्व हो। यही कर्तव्य हो र यही हामीहरूको अधिकार पनि हो। त्यसैले सबैका बीचमा यी हर्षमय पर्वहरू बित्दै गए। अब आज छठ पर्वको दिन रहेको छ। यहाँहरू सबैलाई छठ पर्वको शुभकामना र अबका 1-2 दिनभित्रमै आउने गरेको हरिबोधनी एकादशी पर्वको समेत मङ्गलमय शुभकामना यहाँहरूलाई व्यक्त गर्दै हामीसँगै जोडिदिनु होला, साथमा रहिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। हरि ओम तस्सत्। हाम्रो एनिवे न्युजमा आइदिनु यसको लागि धेरै धन्यवाद। नमस्कार।